ल गाइस सुन हामी चाहिँ अब यहाँ भ्लग के रे लोटो काट्न गइरहेको छौँ 36 करोडको 36 करोड वर्ष सो गाइसहरू हामी लोटो काट्न गइरहेको छौँ ल जाउँ न त तपाईँहरू होइन पार्कलाई पैसा ढोकाउनु पर्छ कहाँ जुत्ता माइल 36 करोड पर्दैछ यहाँबाट यत्रो सासानो ठाउँबाट लोटो काट्ने ठाउँ हुन्छ हेलो नमस्ते वेलकम ब्याक टु माई एन्ड अफ द ब्लग गाइजहरू सबै सन्चै हुनुहुन्छ सो गाइजहरू धेरै पछि म चाहिँ आज यो हप्ता त एकचोटि मात्रै भ्लग गर्नु भएर थाकिहालेँ क्या अब गरिनँ भने अस्ति एउटा के अरे प्रोग्राममा चाहिँ गरेको थिएँ तर हिजो चाहिँ निस्किनु खास गरी म फ्राइडे निस्किन्थेँ नि त अरूलाई तर हिजो चाहिँ म डेड सात गाडी आएको थियो बिहान गाडी है गाइजहरू सात ट्रक गाडी मैले अनलोड हालेर आएको थिएँ त्यो ओभर बिजो भएको थियो घरमा आएर एक सुतेको डेड म त भएँ एकैचोटि 9 बजी ए 8:30 जतिमा बिजेको थिएँ होइन त्यो भने कहीँ निस्किनु जानै नमिल्ने टाइम कहाँ फेरि शुक्रबार मेरो खाना बनाउ पकाउनु टाइम बेला मेरो पढ्नु नि त अनि म बाहिर निस्किनु नि मिल्दैन शुक्रबार सो त्यत्तिकै गयो शुक्रबार सो आज निस्किँदैछु अनि बल खेल्नु नगए नि धेरै भइसकेको थियो पानी परेर कहिले के भएर बल खेल्नु जानै पाएको थिएन नि त अनि अरू चाहिँ अरू अरू दिनमा खेल्नु गइरहेको हुन्छ तर अरू दिन त मेरो काम हुन्छ काम हुने त दिनमा गएर म खेल्नु मिलेन नि त गाइजहरू सो आज धेरै पछि चाहिँ गइरहेको छु आज चाहिँ मैले केटाहरूलाई कसलाई बोलाएको छुइनँ म अब पहिला सुरु दुङदी पनि जान्छु म त्यहाँ भाइको रुममा कति भयो नगाएर त्यहाँ भाइहरूसँग भेटघाट नगरे पनि सो त्यहाँ गएर आज म भाइहरूसँग भेटघाट पनि गर्छु सो गाइजहरू सी यु गाइजहरू त्यही दुङदी पनि बिस मिनट गाइज A heart speed to the city streets We began to feel the fire We rise like tall buildings As the chemicals they take us higher Okay, so finally Dong Dong Street and Culture Park I think same as eh? I would say more yeah, what a jad it's with the street I be here मेरो क्यामेरा चाहिँ हल्का फुरफुर अलिकति लागेको छ यहाँ होइन ओभर बसमा पनि मजा आयो स्पिडको त्यही 5 घन्टाको त्यो स्ट्रिम चाहिँ मैले हेरिरहेको थिएँ नि त लाइभ अनि त्यो हेर्दै आएको थिएँ मजा आयो जस दामी छ यो एरिया पनि अहिले चाहिँ बल खेल्नु गइन्छ है बर त दामी पाराले घर गएर बल चल खेल्नु त दामी मजा आउँछ आज चाहिँ गर्मी चाहिँ गर्मी ओभरै छ है तर दामी देखिरहेको छ मौसम चाहिँ ओभर खतरा देखिरहेको छ मौसम चाहिँ यो अन्त गाइजहरू आजको मौसम चाहिँ क्लियर छ ओभर दामी के को हल्ला हो यो पेपर बिल्डिङ चाहिँ दामी छ है दामी छ अर्कै भएको छ म चाहिँ भित्र दुङदी पनि भित्र नै आइपुगिसकेँ गाइजहरू अब म त्यहाँ गएर भाइहरूकोमा गएर यसो बसिदिनुपर्छ नि त प्लस मैले यता केराहरू पनि हेर्नु भने चाहिँ केराहरू चाहिँ हाम्रो एरियामा चाहिँ बर महँगो 800-900 रुपियाँ छ क्या बर महँगो भइरहेको छ अनि खाने नि अलिक अलिक फलफुलै खानु गाह्रो भइरहेको छ नि यता पनि कस्तो छ एकछिन हेर्नुपर्छ फलफुल पसलहरू छ तर सबैभन्दा पहिला भाइकोमा जानु अरे कोक चाहिँ लिएर जानु पऱ्यो त्यहाँ गएर किनकि हामी हुक्का खान्छ नि त कोक चाहिँ हामी चाहिन्छ भने माथि चाहिँ प्याकेज छ चाहिँ यही यो साइडमा नि हुनसक्छ कोक त यता पनि लाग्छ नि त यो साइडमा चाहिँ एउटा कोक भयो पुग्छ होला एउटा कोक भएपछि पुग्छ हामी दुईजना धेरै नै लाग्छ त्योसँग सो गइसिनु म चाहिँ किनिदिइसकेँ अब लाग्दिने हो भाइकोतिर भाइलाई मैले भनेको छैन आज अचानक यति गइदिनु भयो मैले त्यो बाटो भेटाउँछु है भेटाउँदैन बाटो भेट्यो भने चाहिँ म डाइरेक्ट पुगिहालेँ चाहिँ आलु चपहरू हुन्छ तर स्वादै कस्तो हुन्छ क्या कोरियाको नेपाली जस्तो अलिकति मिठो हुँदैन अनि हल्का के हालेन मिठो हुँदैन त्यही भएर अलिकति गाह्रो यो गल्ली चाहिँ दामी छ है तर अलिकति ओभर यो पुरानो गल्ती हो यो चाहिँ सरकारले प्रोटेक्ट गरेको गल्ली हो क्या कोरियाको त्यसरी हतमा त मोडिफाई ड्याङडुङ भत्काउनु पाउँदैन यो एरियामा छोकवाल तर यो छोकवाल चाहिँ एकचोटि खानु मन छ ओभरै तर मिठो त त्यस्तो हुँदैन जस्तो लाग्छ हेर्दा उसिनेको पेट ओपर खाली भएर चाहिँ आएर 1-2 हजार खाइदिनुपर्छ त्यहाँ के गर्छ यसो ग्रिल गरेर बनाउँदैछ सुकाएर तताएर तताएर म चाहिँ गुन्द्रुक एरिया चाहिँ ओभर नेपाली नेपाली हुन्छ नि त नेपालीहरू भेटिरहेको हुन्छ यता त्यो पनि अहिले नि हिँड्ने अघिको त्यहाँ पसलमै भेटिसक्यो यहाँ यहाँको यहाँ यो साउले त नेपाली बोलिदिन्छ यो ठाउँमा त रायोको साग धनियाँ भन्दो रहेछ सो यदि हो जस्तो लागेको छ बाटो चाहिँ भाइको सागमा
तर भाइको रुम जाने बाटो जहिले बिर्साइ गर्छ मैले ओभर अप्ठ्यारो कस्तो गल्लीभित्र छ क्या एउटा गल्ली भित्र छ त आइदिए त हुन्थ्यो नि कतिवटा गल्ली कतिवटा कन्फ्युज हुन्छ अहिले अब म अझै हराउँछु होला त्यहाँ भाइको पुग्दा पुग्दै म जतिचोटि जाँदा त हराएँ जतिचोटि जाँदै न हराउँछु त अहिले मैले भेटिन नि फेरि फोन गर्नुहुन्छ त्यो गल्ली चाहिँ कति बजायो भाइको म त दुई तिन हप्ता महिनै भोग्न भाइ छ कि छैन फेरि जुत्ता चाहिँ बाहिरै फुकाइदिन्छु म केही भन्ने सोच्छ आमाइ के हो आइपुगेँ त म त आज त झ्याप्पै आज त रुम त भाइले मिलाएर राखेर चाहिँ चिटिक्की के अरे खोइ अरू ल यसरी म चाहिँ भाइकोमा आइपुग्छु अब भाइ र म चाहिँ हुकान्छु ल टाडा हो हाम्रो गौरव भाइले चाहिँ एउटा दामी प्रस्तुति सुनाउनु गइरहेको छ होइन ल भाइले एउटा दामी प्रस्तुति सुनाइदियो ल लगाइसक्यो हामी चाहिँ निस्किसक्यौँ अब हामी चाहिँ कहाँ जाँदैन पुरी खेल्नु हामी चाहिँ भाइर म चाहिँ एक खेल्नु त आउँदैन यसो रमाइलो गरेर एक फ्याङ फुलुङ हान्दै बस्छौँ एक एक दुई फ्रेम खेल्दै गरौँ नयाँ जुत्ता छ फुल वाइट गेटअपमा खेलिदिनु पऱ्यो गएर हामी गएर एकछिन खेलिदिन्छु पहिला पुल खेल्दिनँ त्यसपछि हामी बजाउनु जान्छौँ ल धेरै होइन अब एक घन्टा जति चाहिँ खेल्छु एक घन्टा मात्रै हाल्नु है एक घन्टा खेल्नु ठिकै रहेछ ठाउँ त कुङ्कुको चाहिँ अलिक चाहिँ दामी थियो अँ हेरिसक्यो अब हामी यहाँ बेला खेलाडीहरूले ल यो त गाइजु र अब हामी चाहिँ निस्कियो है अब बल खेल्नु जान आँटेको फुटबल ल गाइजु र हामी चाहिँ अब यहाँ भ्लग के अरे लोटो काट्नु गइरहेको छौँ छत्तिस कति करोडको सो गाइजु र हामी लोटो काट्नु गइरहेको छौँ ल जाउँ न त तपाईँहरूमा ढोकाइ गरी लेखाउनु न एक एक लट हाम्रो चाहिँ यहाँ मन्तर मन्तर लगाएर चाहिँ यहाँ करोड ल हामी चाहिँ 36 करोडको लोटो पार्नुपर्छ पार्नु ठुलो जुन लोटो मानुनको छ हजार रुपियाँको लोटो हजार रुपियाँको यो नम्बर हेरौँ है ल अब यहाँ चाहिँ लोटो यत्रो यहाँबाट है यत्रो सासा ठाउँबाट लोटो काट्ने ठाउँ हुन्छ यहाँ दाइले चाहिँ पुरै मन्दर चपेर आएको भयो दरबारमा बिजनेस खोल्नेवाला छु 36 करोड पर्दैछ 36 करोडमा मेरो
15 करोड चाहिँ हैन गरिब दिन दुखीहरुको लागि पुरै हैन असहाय असहायहरुको लागि बालबालिकाहरुको लागि अनाथ बालबालिकाहरुको लागि चाहिँ नेपालमा राम्रो म त्यो उनीहरुको लागि चाहिँ एउटा बबाल हैन व्यवस्थापन गर्ने चाहिँ ठाउँहरु खोल्नेछु 15 करोडको चाहिँ ओके छ त आमो यो चाहिँ मेरो तलाई ग्यारेन्टी ग्यारेन्टी भयो है यो चाहिँ मेरो 100% मैले यो चाहिँ के भन्दा कोरियनमा याक्सो भन्छ याक्सो गरिसकेको छु र 36 करोड पर्नेवाला छ ल हेर्नुस् तपाईलाई यसको भोलि भिडियो आउँछ परेको लोटो पर्यो भने चाहिँ भिडियो आउँछ है मै भिडियो गरेर आउँछु के गर्छु भन्नु त दर्शकहरुलाई यो 36 करोड 15 करोडको चाहिँ दाइले अर्फनेज अरु दुखी दिन दुखी दुखी गरिबलाई चाहिँ फाउन्डेसन खोल्नुहुन्छ अरे 15 करोड चाहिँ चिल 1 करोड चाहिँ साथीभाइलाई ल गाइजहरु ल त्यो गाइजहरु ल अब हामी चाहिँ रमाइलो गरेर लोटो पनि काटेर आइसक्यौँ अब हामी चाहिँ बलपुरको लागि जाँदै छौँ अब हामी चाहिँ ग्राउन्ड आइपुग्न आँट्छ यो चाहिँ बडो दामी फेभरेट स्पट हो बडै दामी छ यो ठाउँ दामी छ है हावाले त्यस्तो देखा मात्र हो त्यस्तो माछा त छ्याङ्गै माछा त के बिदियो त्यो माछाहरू त त्यो एउटा कागज दिएर माछा त यहाँ त यो माछा त है एउटा माछालाई चाहिँ फ्राई गरी अरे क्या कागती हालेर हल्का नुन खोर्सानी पिनेर सट्टै दिनु एउटा बोकेर हिँड्दा नि हन्टी घाँटा हुन्थ्यो समातेन समातिन्छ यहाँको त लाटो त्यो नडराउने क्या नानीलाई जस्तो जस्तो पिनेर खा नै त गाइसुरु हामी चाहिँ ग्राउन्डमा आइपुगिसक्यौँ अब बल खेल्नुपर्छ गाइसुरु अब यहाँ है एकछिन बल खेल बेलुका भेटौँ लगाइ थाकेर ओभर हैरान भइसक्यो होइन हामीले फिलिपिनी र भियतनामीलाई हराएको छौँ होइन मादरले दर ठेल्दै थियो पेलले हामीले दर रमाइलो गऱ्यो है 9 नै बजिसक्यो अब हामी चाहिँ घरतिर जाँदैछौँ काइजुरु हजुरले यति गरौँ होला है काइजुरु ओभर थाकिरहेको छ ओभर थाकियो हजुरले यति गरौँ सी इन द नेक्स्ट ब्लक टेक केयर बाई